कोरोना भाइरस संक्रमणमा नेपालको अवस्था छिमेकी मुलुक भारत भन्दा पनि भयावह देखिएको छ। नयाँ संक्रमित र मृत्यु हुनेको संख्याको आधारमा भारतमा अवस्था नेपालको भन्दा भयावह देखिए पनि जनसंख्याको अनुपातको आधारमा हेर्ने हो भने नेपाल भारत भन्दा धेरै अगाडि देखिएको छ। आवर ओल्ड इन डेटाको बिहिबारसम्मको तथ्याङ्क अनुसार एक साताको औसतमा नेपालमा प्रति 10 लाखमा दैनिक 307 नयाँ संक्रमित फेला परिरहेका छन् भने भारतमा यो संख्या 264 मात्र छ। COVID-19 को महामारी यति भयावह हुँदा हुँदै पनि आखिर नेपाल सरकार किन छिटो भन्दा छिटो चीनको भ्याक्सिन ल्याउन चाहिरहेको छैन? इन्डियाको खोप ल्याउन हतारो गर्ने तर चीनले निशुल्क उपलब्ध गराउँछु भनिरहँदा पनि चीनको खोप प्रति चाख नराखेर कहिले बङ्गलादेश कहिले रुस भन्दै अल्मलिनु कतै कमिसनको खेल मात्र त होइन। चीनले अभाव भइसक्दा 20,000 भन्दा बढी अक्सिजन सिलिन्डर पठायो, त्यो पनि हाम्रा सांसदहरू लुकाउनमा व्यस्त छन्। कतै यो सरकार नेपालीहरूको ज्यान किरा फट्याङ्ग्राको जीवन जस्तो ठानिरहेको त छैन? चीनबाट खोप ल्याउन किन चाहँदैन सरकार? चीन कोरोना भाइरस संक्रमण रोक्न नेपाललाई सहयोग गर्न चाहिरहेको छ, तर नेपाल सरकारले सहयोगका लागि पूर्ण रूपमा सन्देश नदिएसम्म सहयोग गर्ने अवस्थामा चीन छैन। बेजिङमा वैशाख 24 गते चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ ओन पिनले भने नेपालमा तीव्र गतिमा बढिरहेको कोरोना महामारीपछि उत्पन्न परिस्थितिप्रति चीनको ध्यानाकर्षण भएको छ, चीनले सक्दो सहयोग गर्नेछ। वैशाख 23 गते बेजिङ स्थित नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेको टोलीले चीनको परराष्ट्र मन्त्रालय अन्तर्गतका सहयोग प्रस्तावहरू हेर्ने निकाय चिनिया इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसनका पदाधिकारी र खोप उत्पादक सिनोफार्मका अधिकारीहरूसँग भेटेर नेपालमा महामारी नियन्त्रणमा चिनिया सहयोगको लागि खोप र अक्सिजन सिलिन्डर सहयोग गर्न आग्रह गरेका थिए। चिनिया पक्षले नेपाललाई 20 लाख सिनोफार्मको भेरोसेल खोप उपलब्ध गराउन सक्ने प्रतिबद्धता दिएको बेजिङ स्थित दूतावासका उपप्रमुख सुशील लम्सालले बताए। एक साता अघि बेजिङले परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाइसकेको छ, तर मन्त्रालयले अहिलेसम्म निर्णय लिन सकेको छैन। वैशाख 2 साता चीन र दक्षिण एसियाका नेपाल सहित 5 मुलुकहरू पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशसँगको भिडियो कन्फरेन्समा पनि चिनिया परराष्ट्र मन्त्री वाङ ईले नेपाललाई चीनले सुरुदेखि कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सहयोग गरेको उल्लेख गर्दै थप सहयोग गर्न चीन तयार रहेको प्रतिबद्धता गरेका थिए। चिनियाहरूका पछिल्ला प्रतिबद्धताहरूबाट स्पष्ट हुन्छ चीन कोरोना भाइरस संक्रमण रोक्न नेपाललाई सहयोग गर्न चाहिरहेको छ, तर नेपाल सरकारले सहयोगको लागि पूर्ण रूपमा सन्देश नदिएसम्म सहयोग गर्ने अवस्थामा चीन छैन। चीनले केपी शर्मा ओली सरकारले पूर्ण रूपमा सहयोग आह्वान नगरेसम्म खोप बाहेक अन्य सामान्य सहयोग गरिरहने देखिन्छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा अहिले दैनिक औसत 50 जनाको दरले ज्यान गुमाइरहेका छन्। त्यसले कोरोना विरुद्ध लड्न नेपाललाई यतिखेर चाहिएकै खोप हो, जुन नेपाल सरकारले चीनलाई आधिकारिक रूपमा पत्र लेखेर वा मन्त्री परिषदद्वारा निर्णय गरेर माग्न सक्थ्यो, तर ओली सरकारले त्यसमा जोड दिएको छैन। चीनले यस अघिमा नेपाललाई 8 लाख डोज खोप अनुदानमा सहयोग गरिसकेको छ। सिनोफार्म खोप भेरोसेल खोपलाई शुक्रबार विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगको लागि अनुमति दिइसकेको छ। नेपालमा औषधि व्यवस्था विभागबाट उक्त खोपले फागुन 5 गते आपतकालीन प्रयोग का लागि अनुमति पाइसकेको छ। चीनका लागि नेपालका पूर्व राजदूत लीलामणि पौड्यालले सामाजिक सञ्जाल मार्फत परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई चीनसँग अक्सिजन र भ्याक्सिन सहितका अत्यावश्यक सामग्रीहरूका लागि पहल गर्न आग्रह गरेका छन्। चीन नेपाललाई सहयोग गर्न चाहिरहेको पौड्यालले उल्लेख गरेका छन्। त्यसलाई मध्यनजर गरेर पूर्व राजदूत पौड्यालले मन्त्री गेवालीलाई पहलका लागि आग्रह गरेका हुन्। तर खोप आयातका लागि ओली सरकारको नजर भने भारततिरै फर्केको देखिन्छ। सरकारले विदेश स्थित आफ्ना राजदूतावासहरूलाई सहयोग जुटाउन निर्देशन दिइसकेको छ। परराष्ट्र मन्त्री गेवालीले आफ्ना राजदूतहरूसँग शनिबार भिडियो कन्फरेन्स गरिसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले काम गर्नुभन्दा अरूलाई देखाएर समयमै खोप ल्याउन आलटाल गरिरहेका छन्। उनी पनि उत्तर भन्दा दक्षिणबाट खोप ल्याउन पाए सहज हुने सोचमा छन्। अहिले COVID-19 को दोस्रो लहरका कारण भारत आफै संकटमा रहेकाले नेपालले भारतको सरकारी कम्पनी सेरम इन्स्टिच्युटबाट खरिद गरिसकेको 10 लाख खोप अझै नेपाल कहिले आउने यकिन छैन। दक्षिण आफै समस्यामा परेकोले पनि उत्तरबाटै खोप ल्याउनु पर्छ भन्ने विश्वास त्रिपाठीमा अझै देखिन्न। भारत अन्य मुलुकको मुख ताकिरहेको बेला ओली सरकार भने भारततिरै नजर लगाइरहेको छ। भारतले नेपाललाई अनुदानमा 10 लाख र बिक्रीको
पनि 10 लाख गरी 20 लाख डोज खोप दिइसकेको छ। अहिले भारत अन्य मुलुकको मुख ताकिरहेको बेला ओली सरकार भने भारततिरै नजर लगाइरहेको छ। परराष्ट्र मन्त्री गेवाली भने नेपालले भारत संकटमा परेका बेला चीन सहित रुस बेलायत र अमेरिकासँग पनि कोरोना भाइरसको खोपलाई लिएर छलफल भइरहेको बताएका थिए। गेवालीले उक्त कुरा बताए पनि प्रधानमन्त्री ओली र स्वास्थ्य मन्त्री त्रिपाठीको व्यवहार भने ठिक उल्टो देखिन्छ। चीनसँग के कारण पर्यो जसले ओलीलाई टाढा बनाएर अहिले उत्तरतिर फर्केर पनि हेर्न चाहँदैनन्? ओली तिनै प्रधानमन्त्री हुन् जसले भारतले नेपालमाथि 2072 सालमा नाकाबन्दी लगाएका बेला चीनसँग व्यापार र पारवान सम्झौतामा हस्ताक्षर गरेका थिए। तर अहिले अर्को सङ्कट पर्दा ओली चीनतिर मुन्टो समेत उठाएर हेर्न चाहिरहेका देखिँदैनन्। 1 वर्ष अघिसम्म ओली र चीनको सम्बन्ध सुमधुर थियो। एमाले र माओवादी मिलेर बनेको नेकपा सरकार छौन्जेल, यसमा कुनै समस्या थिएन। चीनकै सहयोगमा नेपाली कम्युनिस्टहरूबीच एकता भएको मानिन्छ। त्यसपछि प्रधानमन्त्री बन्नु अघि नै ओलीले रसुवामा पुगेर यहीँबाट चीनको रेल आउँछ भनेर भाषण गरेका थिए। त्यस यता एकपछि अर्को गर्दै चीनसँग ओलीको निकटता अझ बढ्यो। त्यसकै नतिजा थियो सन् 2019 अन्त्यमा चिनिया राष्ट्रपति सी चिनपिङले नेपालको राजकीय भ्रमण गरे। तर पछिल्लो 1 वर्ष नेकपाको विवादमा आफ्ना विपक्षीहरूलाई चिनियाले साथ दिएको भन्दै ओली उत्तर छिमेकलाई छाडेर दक्षिण छिमेकको साथ लिन पुगे। त्यसपछि चीन र ओलीको सम्बन्धमा चिसोपना आयो जुन अहिलेसम्म यथावत देखिन्छ। स्रोतका अनुसार अर्कोतर्फ नेपालको आन्तरिक राजनीतिमा अहिले प्रधानमन्त्री ओली कमजोर भएको र यो बेला भारतलाई बेखुसी पार्न उनी चीनसँग स्वास्थ्य सामग्री र खोपको लागि सहकार्य गर्न चाहँदैनन्। नेपाली जनता अहिले कोरोनाका कारण सङ्कटमा हुँदा समेत ओलीले चीनसँग उच्च स्तरीय वार्ताको माध्यमबाट खोप सहयोग गर्न आग्रह गरेका छैनन्। परराष्ट्र मामिला विज्ञान निश्चलनाथ पाण्डे अहिले नेपालको परराष्ट्र नीतिको एकमात्र एजेन्डा विदेशबाट स्वास्थ्य सामग्री र खोप ल्याउनु रहेको मान्छन्। उनले भने चीनसँग पनि नेपाललाई आवश्यक स्वास्थ्य सामग्री र खोपको लागि विशेष पहल गर्न आवश्यक छ। अन्य मुलुकसँग पनि नेपालले आवश्यक सहयोगको लागि आफ्नो कूटनीतिक नियोगहरूबाट पहल गर्नु आवश्यक देखिन्छ। उनले अहिले अनुदानमा भए पनि खरिद गरेर भए पनि नेपालले खोप छिटो भन्दा छिटो ल्याउनु पर्ने सुझाव दिए। वैशाख 25 गते अमेरिकी टेलिभिजन सिएनएन इन्टरनेसनललाई अन्तर्वार्ता दिँदै नेपाललाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेका छन्। अहिले नेपाललाई आवश्यक स्वास्थ्य सामग्री र खोप दिन सक्ने चीनलाई छाडेर ओलीले अन्य सबै मुलुकसँग खोप ल्याउने विषयमा सहकार्य गरिरहेका छन्। खोप उत्पादक मुलुकसँग नै नेपालले सङ्कटको बेला सहकार्य गर्न नखोज्नु आश्चर्यको विषय बनेको छ। राजनीति शास्त्रका प्राध्यापक तथा भूराजनीतिका जानकार श्रीधर खत्री चीनसँगको विषयलाई लिएर सरकारभित्र अनुमान मात्र लगाउन सक्ने मान्छन्। तर नेपालले दुवै खोप उत्पादन गर्ने छिमेकीको बीचमा रहेर पनि फाइदा उठाउन नसकेको उनको ठम्याइ छ। भारत अहिले आफै सङ्कटमा परेको र अन्य मुलुकबाट सहयोग लिइरहेको अवस्थामा नेपालले चीनबाट सकेसम्म छिटो खोप ल्याउनु पर्ने खत्री उल्लेख गर्छन्। उनले भने दुई छिमेकी नै खोप उत्पादक भएपछि हामीले त्यसको फाइदा उठाउन सक्नुपर्छ। खोप ल्याउने सम्बन्धमा सरकारका संयन्त्रहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यसमा परराष्ट्र मन्त्री अघि बढेर काम गर्दा हुन्थ्यो। उनले कोरोना भाइरस नियन्त्रणको लागि सरकारी संयन्त्रहरूले काम गर्नुपर्ने उल्लेख गरे। उनले थपे नेपालीहरूको अन्तिम समयमा काम गर्ने बानी यसमा पनि रहेको देखिन्छ जुन यसपटक भारी पर्ने देखिन्छ। सरकारी स्रोतका अनुसार चीनले नेपाललाई थप अनुदान खोप दिने र त्यसबाट अपु खोप सहुलियतमा उपलब्ध गराउन सक्ने जनाएको छ। तर सरकारले पहिलो लटमा चीनले अनुदानमा 8 लाख खोप दिँदा पनि नेपालमा आपतकालीन प्रयोग गर्न स्वीकृति दिँदा समय लगाएर अन्य सहकार्यमा समेत चासो नदी ढिलाइ गरेको थियो। नेपालको उच्च तहबाट प्रोएक्टिभ भूमिका नदेखिँदा चिनियाहरूले नेपाललाई थप खोप दिन तत्परता देखाएनन्। स्रोतका अनुसार यदि चीनले चाहेको भए अहिले नेपाललाई उसले दिएको 3500 अक्सिजन सिलिन्डर र स्वास्थ्य सामग्रीहरू आफ्नै कार्गो विमानमा हालेर नेपाल ल्याइदिन्थ्यो। तर अहिले नेपालले आफ्नै ढुवानीमा उक्त सामग्री ल्याउनु परेको छ। नेपालसँग कार्गो विमान छैन। नेपालमा भएका अन्य विमानमा ल्याउँदा धेरै समय लाग्नेछ।